भ छ लोग्ने मान्छे भएर सबै कुरा गर्नुपर्छ रे, एक बारको जुनीमा गर्न हुने गर्न नहुने काम पनि गर्नुपर्छ रे। मैले पनि गरेछु जीवनमा धेरै नराम्रो काम, राम्रो काम। आज चाहिँ अलिकति नराम्रो कामको वर्णन गरौँ है। विशेष त नराम्रो काम भन्नाले अब धेरै किसिमको छ। एउटा मान्छेले गरेको कार्य अर्कोलाई मन परेन भने त्यसलाई नराम्रो रूपमा मान्ने गरिन्छ, र त्यो पनि व्यक्तिको विशेष गरी वर्ग नेपालको यस्तो सेरोफेरोमा र त्यो वर्गलाई इफेक्ट गर्ने जातमा आएर आइन्छ। तर म चाहिँ यहाँ खाने पिउने उडाउने यही कुरालाई सम्बन्धित राखेर गर्दैछु आजको यो भिडियो है। कादर कादर हाँसे जस्तो लाग्यो। ल होइन फेरि क्यामराहरू चाहिँ फेरि हाँस्छौ सिक्रेट छ भने नबोलाउ भन्छ नि। साह्रुख खानको मान्छेले झुटो बोल्दैन, मुखमा जे आउँछ मनमा जे सब बोल्छ त्यस्तै लागिरहेको थियो, कन्ट्रोल गरिरहेको थियो। र बिचबिचमा झप हुँदै होइन यो खाएको चाहिँ मैले भिडियो लिनै पर्छ भनेर चाहिँ अलिअलि बिच गाँजा खाएपछि चाहिँ यस्तो हो कि मेरो यो मैले बिचबिचमा भिडियोमा पनि बोलिरहेको छु होइन, खाएको विदिन अ 5 मिनटमै म चाहिँ एकदम के त्यो मेरो दिमागले चाहिँ त्यो जुन फोल्डरहरू बनिरहेको थियो कि म विगतको कुराहरू एक्कासी दिमागमा आइरहेको थियो जुन कुरा मैले भिडियोमा पनि बोलेछु। अहिले अहिले पनि उस्तो लागिरहेको छ कि सपनामा यो कुरा देखेर भर्खर उठेको हो कि फेसबुकमा राखेर लाइभ बोलेको हो कि कस्तो कस्तो भइरहेको छ लाग्छ नि। त्यो नसाली के लागिरहेको छ रे, भर्खर भर्खर म सपना हेरेर जुरुक्क उठेको जस्तो लागिरहेछ, फेरि स्लो मोसनमा पछाडि गएको जस्तो लाग्यो। गाँजा खा के गाँजा खाएको अनुभव, यो गाँजा खाइसकेपछि चाहिँ म चाहिँ अलिकत सेमी कन्सियस मुडमा थिएँ भनौँ न, केही कुरा याद थियो केही कुरा याद थिएन, केही कुरा अलिकति दिमाग चक्राइरहेको थियो होसैमा थिएँ, तर एकदम 25% होसमा भएर पनि चाहिँ कन्ट्रोलमा थिएँ। अब अर्को भाइ चाहिँ रामो भाइ चाहिँ पुरा उसलाई चाहिँ हाँस्ने ट्रिप पारेछ, हाँसेको हाँसे हाँसेको हाँसे हाँसेको हाँसे भिडियोमा पनि छ। त्यसपछि नितेश भाइ उसले पहिला पनि एक्सपिरियन्स गरिसकेको रहेछ, उसले चाहिँ एकदम कम खाएको 7 सेकेन्ड लट खान्छु भनेर होला, ऊ चाहिँ पुरा होसमा थियो। त्यही रमाइलोहरू चाहिँ गऱ्यौँ, म चाहिँ एकदम फटाफट ताने आज चुरोडे जस्तो भनेर त्यो चाहिँ ट्रिप दियो। त्यसपछि चक्लेट पनि खाएको थिएँ, बिचबिचमा गुलियो के मालपुवा सेलरोटी यहीसँग रिलेटेड झन् ट्रिप दिइरहेको थियो। धेरै हुने छ एउटा ल्याएको भए नि हुने छ। ऊ चाहिँ फेरि हाँस्न लाग्यो, अब अघिसम्म कन्ट्रोल थियो अहिले हाँस्न लाग्यो। ल क्यामरा हेर्दै बित्तिकै हाँस्न लाग्यो त, साथले खाइरहेको अघि साथले खाएको अहिले त खाता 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 क्यामरा हेर्ने बित्तिकै हाँस्न लाग्यो। ल होइन फेरि क्यामराहरू चाहिँ फेरि हाँस्छौ ल क्यामरा हेरि कि लजाइरहेछ ल ऊ साइड ल ल होइन ल यता हेर होइन क्यामरा हेरेर ऊ अरे के लाग्थ्यो
अहिलेको लुक्स यो यत्रो यत्रो माल पहिलेसम्म 7-8 खाइसके आउट पनि सुकिसकेछ फेरि मलाई चाहिँ गाह्रो अहिले के भइरहेछ भने गाजा खाइसकेपछि मलाई गाह्रो के भइरहेछ नि यहाँबाट जुन पाइप छ नि यहाँदेखि यहाँसम्म चाहिँ सास लिन गाह्रो भइरहेछ अहिले ठ्याक्क यहाँदेखि यहाँसम्म अहिले सर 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 तान्दाखेरि चाहिँ मैले यो कुरा चाहिँ युट्युबमा होइन फेसबुकमा पोस्ट गरेको अरे त्यसपछि मैले टोलको दाईहरू हाम्रो सुनिललाई काठमाडौँमा हुनुहुन्छ र आनन्द दाई अस्ट्रेलियामा हुनुहुन्छ राकेशको दाई उहाँहरूलाई ठ्याक्क भने जस्तो लागिरहेछ कि अहिले त्यसपछि तानिरहेछ त्यसपछि टोलको केटाहरू बुढो अनुहारहरू देखिरहेछ धुनै नबालेको छु राति हामीले आगोमा आलु मात्रै पोलेर खान्थ्यो अनि उखु पोलेर खान्थ्यो त्यही भएर आलु भेन्डा कोपी बनबाजी लोबी भनेको त्यही आलु खाएको त्यो त्यही पोलेर खानु पर्थ्यो जानु भएर मम्मीलाई सोध्नुहोस् अनि दही चुरा बाग पोलेर खाने त आलु त सिक्यो नि मासु कहिले पोलेर खाएन कसको फोन आयो कृष्ण जीसी बाँकी केही भएको छैन कादर कादर हाँसे जस्तो लागिरहेछ लाइभ यता ल्याउनु नि यता अहिले फेसबुकमा लाइभमा बस्नु अनि पछिपल्ट युट्युबमा फेरि हेर्नु है पछि युट्युबमा हेर्नु होला भिडियो बनाइरहनु भएको छ दाइले अनि भाइ भाइ नरुनु नरुनु किन भएको छैन लजाइदियो आज आज खाएकै छैन त नि कहाँबाट सबभन्दा बढी तान्ने म सुरुदेखि र अन्तिमको बिचमा केही थिएन अस्ति एकचोटि खाइसकेर नलागेको बाँकी त धेरै भिडियो नखिच्नु त फोटो नआएछ
अब नसा सक्यो के हो त घडीमा पनि 9:30 होइन 9:10 उसले खाएकै छैन के भएकै छैन अनि यसो उता एउटा तान्ने एउटा म मजाले सपनामा कहाँ कहाँ पुगिरहेको छु सिनेमा हेरेको जस्तो लाग्छ फेरि पर्दामा फेरि आफै त्यो सिनेमा छु जस्तो लागिरहेको छु अर्को सपना साथ सुटिसकेछु सबले खानाहरू चाहिँ सबले बुझिरहेको छ फ्रेस हो अब चाहिँ होसमा आयो फ्रेस हुँदै हो अब ल कागज देखाएको छु त नसा सिद्धिहाल्यो नि आँखा कस्तो देख्छ खाए पनि नखाए पनि झार देख्छ अन्धारोमा कस्तो देखिरहेछ भ्युअर्सहरूले आँखा भन्दा मेरो चाहिँ हेयर स्टाइल हेरेर बस्छ यही हो कि अर्को हो भनेर होइन तान्ने हो तानौ न तानौ के भयो त्यसपछि के गाजा खाएको चाहिँ पहिलो अनुभव कस्तो अहिले पनि भइरहेछ नसा लागिसकेपछि मैले अहिले गाजा खाएपछि मेरो अनुभव खाएपछि तपाईँले दिमागमा जे सोचिरहेको कुरा पनि अहिले आइरहेछ दिमागमा होइन धेरै पुरानो एकदम सानो कुराहरू पनि याद आइरहेछ एकदम चित्र वा फोटो हेरे जस्तै 3D पुरा त्यो मेमोरीहरू त्यो त्यस्तो आइरहेछ सानोमा गरेको जे माछा मारेको कुदेको खेलेको सब कुराहरू दिमागमा एकदम फ्ल्यासब्याकमा आइरहेछ यता यो सुनिल दाईको घरको छेउमा त्यो जुन हामी क्रिकेट खेल्ने नेपाल ग्यासको सब दिमागमा आइरहेछ एकदम पछाडिको कुराहरू धेरै 20-25 अगाडिको कुराहरू पनि दिमागमा ब्लड हान्छ सानो ठुलो फ्ल्यासब्याकमा गएको जस्तै फेरि अगाडि आएको जस्तै रेगुलर भइरहेको कुराहरू सब कुरा दिमागमा हानिरहेछ अनि 2-4-5-10-20 पछाडि गएको जस्तो लागिरहेछ अनि फेरि अहिलेको कुरा याद आइरहेछ मतलब तपाईँको विगत वर्तमान भविष्य अनि एकदम पुरानो नयाँ नयाँ कुराहरू जति हुने कुराहरू सब एकैचोटि चाहिँ रिलमा राखेर त्यो फोटोहरूलाई हुन्छ नि 1-2-3-4 जस्तै गरेर त्यो सब कुराहरूलाई चाहिँ क्रमबद्ध रूपमा राखेर चाहिँ एकदम अनि यस्तो हल्लाए जस्तो गरेर त्यो 3D जाने जस्तै मेमोरीहरू सारो घुमिरहेछ ब्याकबाट घुमिरहेछ त्यस्तो अनुभव भइरहेछ अहिले कस्तो अघि सुरुमा बिस्तारी म अहिले आफूलाई स्लो भए जस्तै फास्ट भए जस्तो फिल्ममा अरूले हेरेर हलको पर्दामा हामीले हेरेर जस्तो झ्याबर ढलेर उठेको जस्तै छ हुन्छ त्यस्तै लागिरहेछ जे लाइफमा बितेको छ भएको छ हेरेको छ सोचेको छ त्यसको समग्र एउटै रूपलाई कहिले पछाडि लगिरहेछ कहिले अगाडि लगाएको छ त्यो जस्तो यस्तै हामीले झुल्वा नचेको हुन्छ नि त्यस्तै गरी यस्तो गरेर त्यो पाट सपनाको बनाएर सानसानो फोटोलाई अगाडि पछाडि दायाँ बायाँ भाँचेको जस्तो रिलमा त्यस्तो हेरिरहेको छु आफ्नो मेमोरीमा कुनै एउटा मात्रै खाछु भनेर खाइरहेको मात्र हुन्छ त्यस्तो दिमागैमा त्यो सब पुरानो नयाँ सब सपनाहरूलाई चाहिँ वा फोटोहरूलाई चाहिँ एकदम यस्तो क्रमबद्ध बनाएर हल्लाएको जस्तो लागिरहेको छ मलाई नेपालमा चाहिँ गाजा कति सजिलो छ है अलिअलि ज्याक लाग्यो भने जाँबाट पनि पाउँछ काहीँ नपाए पनि कहिले नपाए पनि
शिवरात्रिको विशेष दिनमा चाहिँ पशुपतिमा गएर जय शम्भो भनेर चिलिम पड्काउन चाहिँ मजाले पाइन्छ। फेसन भइसकेको छ अहिले त नेपालमा पनि, कुना काप्चामा पनि हुक्काहरू खोलेर घर घर तान्ने छ। जस्ट अपोजिट चाहिँ यहाँ अमेरिकामा, इभन यो सिकागोमा इलिनोई स्टेटको 2020 जनवरीदेखि चाहिँ अलिकत गाँजालाई पनि एउटा खुला रूपमा बिक्री वितरण गर्ने जुन लिगली यहाँ पास भयो। अनि खाऊ न त शिवरात्रिको बाहनामा भनेर कस्तो रहेछ किन्न जाने भनेको, यसरी चाहिँ किन्यो कि हामीले त्यो गाँजा किन्न जाँदाखेरि पनि चुरोटको रूपमा र चक्लेटमा थियो, यति यसरी चाहिँ किन्यो है हामीले यो गाँजा। सामान्यत कुरा भए चाहिँ साधारण पहिलो सुरको सकाउने अनि दोस्रोमा चाहिँ अलिकत यो युट्युबको लागि ब्लग जस्तो बनाउने भनेर प्लानिङ थियो। सायद होली आउँदैछ, होलीको लागि चाहिँ दुई स्ट्रिप अझै छ, मिल्यो भने खाइएला हेरिएला कस्तो अनुभव होला। तर एकदम महँगो, एउटा त्यो चुरोट हुन्छ नि एक स्टिक चुरोटको बराबर सस्तोमा पनि $25 पऱ्यो, तिनवटाको $75, एकदम महँगो है त्यो $25 त लगभग। अझै $25 थप्यो भने तपाईँले खोजेको पुरा 1.75 ml राम्रो राम्रो ब्रान्डेड दारु आउँछ। अनि यो गाँजाको बारेमा अरू भन्नुपर्दाखेरि पनि स्वास्थ्यको लागि अरू अरू खाने लागु पदार्थको तुलनामा चाहिँ यसलाई फाइदै देखिएको छ, र कुनै पनि तथ्याङ्कमा चाहिँ इभन एकजना पनि गाँजा खाएर मरेको देखेको छैन। ओभरडोज त चिनी धेरै खायो भने पनि त्यो गुलियो नभएर तितो हुन्छ भने जस्तै, गाँजा पनि ओभरडोज भयो भने चाहिँ नेगेटिभ असर गर्छ, ड्रग्सको ऊ अब डोजभन्दा बढी भयो भने गरी नर्मलै हो। तर अब यो अहिले स्वास्थ्यलाई धेरै फाइदा गर्छ भन्नेमा पनि एउटा लिमिटेसन हुनु पऱ्यो होइन। अब यो पहिलोचोटि हो, सायद अन्तिम पनि होस् कामना छ, केही कुराको पनि के भन्छ त्यो लत छैन। यसो खालि खानको लागि र स्पेसल फर यो भिडियोको लागि चाहिँ लिएको हो।